मेरो परिचय चाहियो होला हैन? बिस्तारै बिस्तारै खुल्नेछ मेरो परिचय। म शिकार खेल्ने शिकारीको नारी छान्ना, त्यसको दम कति छ भने म फिल्ममा गएको थिएँ, 2 हप्ता भयो बल्ल फर्किँदैछु। अनि तिमी नि? ए म पनि माम घर गएर आएको थिएँ, 2 हप्ता भयो भर्खरै फर्किँदैछु। घरमा पनि केही काम छैन, त्यही भएर मजाले बसेर आइदिएँ। ठिकै छ नि त उर्मिला। ए साँच्ची तिमीले कामको कुरा गर्दा मलाई एउटा कुरा याद आयो। के कुरा मिस? भैरेजीले तिम्रो विमलाको र रिताको ट्युसन पढाउने विषयलाई लिएर वडामा सिफारिस गर्नुभएको रहेछ। त्यस विषयमा मिटिङ पनि भएको थियो। के भएको रहेछ बुझ्नलाई एकचोटि म वडा पनि पुग्नु छ। भए त राम्रै हुन्थ्यो, मलाई पनि टाइम पास गर्न गाह्रो भइरहेको थियो, फेरि पकेट मनी पनि त हुन्थ्यो नि। जहाँसम्म लाग्छ हुन्छ होला, किनभने भैरेजीले पनि पहल गरिरहनु भएकै छ, मैले पनि गरिरहेकै छु। चिन्ता नगर न गुरु। गरिरहने होइन, गर्नु नै पर्छ नि। हजुर पनि यो गाउँको स्वयंसेविका हुनुहुन्छ, यो गाउँको भलो नगरी कसको गर्ने हो र, होइन र? ए मेरो घर पनि उही हो, खाजासाजा खाउँ, चिया खाउँ, एकछिन बसौँ, मामुलाई पनि भेट हुन्छ, जाउँ न घरतिर। होइन पछि आउँछु नि है, अलि हतार पनि छ, बिमलासँग भेट्नु छ एकछिन। अब हामी दुवैजना टाढा टाढाबाट आयौँ, हात पनि यसरी मिलाइरहेछौँ, सेनिटाइजर चाहिँ लाएर जाउँ है त। वेलकम। ल मिस आउँदै गर्नुहोस् है, नमस्ते। रन्जु मिस र हाम्रो भैरे दाईको काम चाहिँ एकदमै ठिक छ, समाजसेवा गर्ने। रन्जु मिसको त समाजसेवा गरे बापत यसो तलब भत्ता पनि आउँछ, तर भैरे दाईको आत्मसन्तुष्टि मात्रै त हो। यसपालि त काँक्राले पनि राम्रै आम्दानी दिलाएको छ भाइ। यसपालि म छु नि त दाइ, त्यही त गाउँ त्यही सस्तै भएर त। त्यही त के गर्दैछौ दाजुभाइ? ए दाइ नमस्कार। नमस्कार है दाइ। नमस्कार नमस्कार। के हेर यस्तै त हो नि, काँक्रा साथ बनाएर आएको। अब दाइ घरतिर गएर कुरा गर्नु। होइन म हतार छु। तिमीलाई एउटा कुरा थाहा छ कि भनेर म सोध्न आएको। के कुराहरू दाइ? तिमीले साँच्चै हाम्रो गाउँको त्यो चित्रले चिन्छौ? चिन्छ दाइ। अनि त्योसँग हिँड्नु 2 जना साथी थियो नि, त्यसले देखाएको छ त अझै? त्यो मलाई त थाहा भएन दाइ। अब बजारतिर जाने त ए भाइ हो, उसलाई थाहा छ कि कहाँ त मलाई कहाँ थाहा हुन्छ, मैले देखेको छैन नि। यदि कतै देख्यो भने मलाई सुटुको खबर गर्नु है। ए हुन्छ दाइ। अहिले म लाग्यो है त। ल काम गर्दै गर है। त्यो चित्र ग्रुपले के काम बिगरेको छ के हो दाइ? के थाहा मलाई, अब त्यतिकै त भैरे दाइले खोज्ने होइन। त्यही त मामु चक्कु कहाँ राख्नु छ हजुरले? त्यही होला, हेर न। यो मामुले पनि एउटा सामान सही ठाउँमा राखे त के भेट्नै गाह्रो हुन्छ। बल्ल भेट्यौ? भेटेँ। साँच्ची मामु हाम्रो ट्युसन पढाउने कुरा पनि मिल्ला जस्तो भएको छ नि। ए कसले भन्यो र तिमीलाई? अघि त्यहाँ मामु घरबाट आउँदाखेरि रन्जु मिसलाई भेटेको थिएँ नि त, उहाँले नै भन्नुभएको। भए त राम्रै हुन्थ्यो नि, हुने हो कि नहुने हो। ए बाबा चाहिँ कता गइछु साँच्ची? तेरो बाबाको त आउने र जाने ठेगानै हुँदैन। त्यहाँ साथी म को मन्त्री भयो अरे, त्यही बधाई दिन गएको। बाबा पनि त्यत्रो मान्छे चिन्छु भनेर भन्छिन्छ, मन्त्रीसँग पनि राम्रो सम्बन्ध छ भनेर भन्छिन्छ, तर मलाई एउटा जागिर खाँदिन चाहिँ कहिले पनि सक्सिन्न। घरको लागि केही गर्दैनन् तेरो बाबाले, गाउँभरि फुर्ती लाउँदै हिँड्ने मात्रै हो। माथिल्लो घरको ठुलो बाबाले यति खैरो खन्छन् कि। हो भने ठिकै भन्छु हजुरले। यस्तो स्वभावको मान्छेहरूले खासै प्रगति गरेको देख्दिनँ म। हाम्रै बाबालाई हेर्छु न, त्यो बिमलासँग भेट्न पनि दिसिन्न। त्यो बिमलाको घर गयो भने त मलाई त मारुला जस्तै गर्छिन्छ। यस्तै किचकिचले गरेर त म मामा घर गएको हो। अनि उर्मिला तेरो बारेमा नि तेरो बाबाले कसले के कुरा लगाइदिएछ, त मामा घर गएको बेला मलाई एकदम करा थिए। के गरेर मैले? त्यो पल्लो गाउँको सिभिल इन्जिनियर विशालसँग भेटेर गफ गर्दै थिइस् रे त नि। ए मम्मी, कहिलेकाहीँ काम विशेषले हिँड्दाखेरि बाटोमा कसैलाई भेटिन्छ, कोहीसँग बोलिन्छ,
त्यति कुरालाई नि नराम्रो सोच्ने हो भने त भोलिदेखि त मैले कानमा रुई हालेर आँखामा पट्टी बाँधेर हिँड्ने पनि भइहाल्यो नि। हेर छोरी, हाम्रो समाजमा अझै पनि छोरी चेलीले हेर्ने दृष्टिकोण राम्रो छैन। त्यही भएर हेर्दा र बोल्दा एकदम ध्यान पुर्याउनुपर्छ, बुझ्यौ? ए कि मेरै कारणले बाबाको इज्जतमा धक्का लागेर बाबा सहरतिर गएको त होइन नि? यस्तै भयो भने त्यो अवस्था नआउला भन्न सकिन्न, तर त्यस्तो अवस्था आउन होला। ल मम्मी, कुरा पनि धेरै भयो, खाना पाकिसक्यो, तरकारी केलाइसक्यो, म यति ओइदिहाल्छु। नमस्कार। होइन बाउ छोरै कसेर हिँडेछौ त? होइन दाइ, सहरमा आफ्नै सानो काम परेर जान लाग्यो। कि कोरोनाको खोप लाउन जान लाग्यो? होइन दाइ, भ्याएकै छैन लाउन जानलाई। ल भाइ, त्यसो भनेर हुन्छ त? अब 10तिर घरको काम गर्न हिँडिरहने मान्छे अब खोप भन्ने कुरो त लाउनु पर्छ नि। त्यसो गर्नु होइन क्या, गरेर लाउनु। अनि यो विशाल चाहिँ के गर्छ नि आजभोलि? यो सिभिल इन्जिनियर भएको छ दाइ, यसो बाटोघाटो नापजाप गरेर गरिरहेको छ अहिले। ल राम्रो प्रगति गरिसकेछ नि। ल सिभिल इन्जिनियर भने ल, अनि यस्तो शिक्षित मान्छेलाई त हामी जस्तो मान्छेले यस्तो कुरा गर्नै सक्दैन कि कसो विशाल? काकाको कुरा एकदमै सही हो। अब हामी पनि सब परिवार गएर खोप लाउँछौँ। कि कतै अब घरमा एकजना सदस्य थपिएपछि मात्रै सुई लाउने विचार गरे हो क्या हो नि? काका पनि के भन्नुहुन्छ के त्यो पनि हो हुनलाई त दाइ, तर उसको विचार। ल दाइ, राम्रो सल्लाह सुझाव दिनुभयो, अब हामी पनि लाग्छौँ। ल दाइ है त। ल होइन, यो झप्पडे छोरी पनि के भयो होला? न जात मिल्छ, न धन दौलतमा स्तर मिल्छ। यस्ता मान्छेलाई किन आँखा लाग्यो होला? त्यसको त आँखै फुटेर छ नि, रहन पनि के गर्नु भन्न मिल्दैन। ए सुजु। हजुर फुपू, के गर्दैछस्? पढ्दैछु। कहिले आउनुभयो मामु घरबाट? म त आजै आएको नि। अनि खै त मामु कहाँ जानुभयो तेरो? कोही देख्दिन घरमा। मामु घाँस खान जानुभयो, हजुरआमा गाउँतिर जानुभयो। अनि बिमाला खै त तेरो फुपू कहाँ गई? फुपू त एक्लै कोठामा बसिरहनु भएको छ। ल म त्यसलाई भेट्छु है त पहिला। ला, फुपूले त कसैलाई भेट्न नपठाउनु भएको थियो। मलाई के पो भन्ने हो? हुन त उर्मिला फुपू र बिमाला फुपू एकदम मिल्ने हो क्या। ओइ बिबु, के गर्दैछस्? उरे त आइस त? मामा घरबाट कहिले आइस नि? म त आजै आएको नि। सन्चै छेस? सन्चै छु नि, बसिरहेको छु। हेर्नुहोस् मैले हामी सबै खाने ठाउँबाट चटपटे लिएर आएको छु तँलाई भनेर। खान्न म चटपटे, तै खा। के भन्छ यो? त्यही तँलाई मिठो लाग्छ चटपटे भनेपछि हुरुक्कै हुन्छस् भनेर त झन् उहाँदेखि सँगै बसेर खाउँला भनेरले किन मुख बटार्की? खाना खा अलिकति। हेर, मलाई खासै खान मन त थिएन, तर तेरो मन राख्न भयो नि खान्छु। ल खाऊ। कति धेरै खुर्सानी रहेछ। छिटो रहेछ। बाहिर सुजे पनि थिए, बोलाम न है? म बोलाउँछु नि त। सुजे, ओइ सुजे। हजुर फुपू। यहाँ आइज त। हस्। किन बोलाउनु भएको? बस, चटपटे खा। यसलाई पनि खान मन छैन र मलाई पनि खान मन लागेन। हजुरले मामु घरबाट ल्याउनु भएको। तँलाई नै कसैले ल्याइदियो हो। यो सबै तै खा, बाहिर जा अनि खा। सबै त खानु हजुर नि खाऊ। पिरो होला? ल खान त अलिकति। एकचोटि खान त पनि ल। पिरो होला नि? पिरो चाहिँ छ आज। एकचोटि खान्छु त। ल, यो बोकेर बाहिर जा। सबै त खायो। चक्लेट पनि ल्याइदिनु भएको। पिरो मर्थ्यो। भोलि ल्याइदिन्छु कि। साँच्ची मामुले के कुरा सुनाउँदै हुनुहुन्थ्यो? त सन्चै त छस् नि? खै रे, भनौ कि नभनौ, मन भारी भइरहेछ। होइन, के भयो तँलाई? म तेरो साथी होइन र? हामी दिदी बहिनी पनि त हो नि। भन्न। त मामा घर गएको बेला म गाउँबाट आउँदै थिएँ, चित्रेले मलाई बाटोमा
त्यसैले म कोठाबाट बाहिरै निस्केको छैन उरे। त त्यो दिनदेखि घरदेखि बाहिरै निस्केको छैनस्? हेर्न उरे, गाउँलेले कुरा काट्छन् होला, के भन्छन्, त्यसैले म घरबाट बाहिरै निस्केको छैन। हेर बिमला, त्यस्तो दुर्व्यवहार सहेर घरको घरै बस्नु हुँदैन। त हामी भनेको त गाउँको पढी लेखेका केटीहरू हौ। हामीले त बाहिर निस्केर यसको सामना गर्नुपर्छ। त यसरी घरभित्र डराएर बसेर हुन्छ? हेर्न उरे, चुकेको अन्डारा हामी छोरी चेलीको इज्जत भनेको उस्ता उस्तै हुँदो रहेछ, गुमेपछि फर्किँदो रहेनछ। यो इज्जत गुमाउँदा त सबैलाई उस्तै नै हो। हामी छोरी चेलीलाई सामना गर्न अलि गाह्रो मात्र हो। अब यस्तो भयो भनेर घरभित्रभित्रै थुनिएर पनि त बस्नु भएन नि। केही दिनपछि त हामीले ट्युसन पनि पढाउनु पर्छ रन्जु मिसले भने अनुसार। त्यो त हो उर्मिला, के गर्ने के नगर्ने मैले त केही कुरा सोच्नै सकेको छैन। तैँले यो कुरा हाम्रो भैरे दाइलाई भनिस् कि भनिनस्? घर परिवार सबैलाई थाहा भइसक्यो। अब यो कुराको टेन्सन नलि, हाम्रो भैरे दाइले मिलाउनुहुन्छ। यदि उहाँले सक्नु भएन भने रन्जु मिस पनि त हुनुहुन्छ नि। रन्जु मिस? म रन्जु मिसलाई भन्छु। यसको कानुन अथवा कारवाही के हुनसक्छ म उहाँसँग राम्रोसँग बुझ्छु। आइन्दादेखि गाउँको कुनै पनि छोरी चेलीलाई यस्तो दुर्व्यवहार हुने छैन। हुन्छ, यो कुरा कसलाई भन्ने कसलाई नभन्ने भइरहेको थियो। त पनि मामा घर गइहालिस्। ल ल, म आएको पनि धेरै बेर भइसक्यो। अब म जान्छु, फेरि मामुले मार्नुहुन्छ। ल ल बिस्तारै जा। ल, चिन्ता नगर है। साहस र हिम्मत दिने राम्रो मान्छे नभेट्दा पनि यस्तो घटनालाई लुकाएर बस्नु पर्दो रहेछ। आमा, मलाई एउटा सल्लाह गर्नु थियो। के सल्लाह बाबु भन्न? अब यो घरभित्रको सदस्यलाई थाहा नपाइकन हामीले यो कुराहरू त बाहिरबाट सुनिरहेको छ नि। कुरो के हो खास? मैले त कसैलाई पनि भनेको छुइनँ बाबु, मलाई त यस्तो कुरा थाहा छैन। तिमीहरू घाँसलाई के थाहा हुन्थ्यो त? बाहिर सबै मान्छे थाहा पाइछ, बाहिर हिँड्नै नहुने भएको छ। कमसे कम घरभित्रको सदस्यलाई के गर्ने कसो गर्ने घर परिवारमा सल्लाह हुन्छ नि। बाहिर पहिले कुरो पुग्छ घाँटी। यस्तो कुराहरू त के छ, हामीसँग सल्लाह गर्नुपर्छ पहिला। मैले कसरी थाहा पाउनु त बाबु? मलाई के थाहा छ र मैले थाहा पाउनु त? मलाई कसले आएर भन्छ, कसले सुनाउँछ? अब तिमीहरू एक्कासी आएर अहिले यस्तो कुरा गर्छौ, के कुरा हो? मलाई नि प्रश्न भन्दै हो न, अनि पो मलाई थाहा हुन्छ त। मेन कुरो भनेको के भएको भनेको त बहिनीले तपाईँ दुईजनाले सल्लाह गरेको हुनुपर्छ कि त्यो छोरीले सल्लाह गर्नु पर्यो। यस्ता कुरोहरूले मान्छेले वाह गरेर ताली बजाइरहेको छ। तपाईँलाई थाहा छ म कति तनावमा हिँडेको छ अहिले? त मात्र तनाव छ र? उहाँ झपडीले मलाई अस्ति झन् यही विषय झनै मार्यो। तेरा छोरी तेरा बुहारी भने के भने मलाई गाली गर्दै थियो। कम सर बसेको छु म। होइन आमा, तपाईँले शान्तिले कुरा मन राख्नु सक्नुहुन्न? मैले त त्यो एउटा जुनुमायालाई त अलिकति भनेको थिएँ, केही त त्यस्तो भनेको थिइनँ त। हो, चुइएको भने ती हो। हेर, त्यो माटोको गाग्रीमा चुइने गाग्रीमा पानी अडिएला, तेरो आमाको चाहिँ त्यो मनभित्र एउटै कुरा अडिए त मारिदिनु। कसैलाई नभनाइ भने 10 जनालाई भनिसिया हुन्छ। हो, ती हो, झगडा बिउनै ती हो। आमा, बाउजी, तपाईँले यस्तो कुराहरू त सकेसम्म हाम्रै घरमा समेटेर राख्नुपर्छ। अहिले मलाई कम त आगो बलिरहेछ। बाहिर हिँड्नै भएको छैन नि यहाँ, के गर्नु? अब बिमला त्यही पीडाले बाहिर हिँडेको छैन। हामीलाई एक पाइलो हिँड्यो कि उहाँ मान्छेले छोरी त्यस्तै बुहारी त्यस्तै। ठिकै छ आमा, भाउजू, अहिलेसम्म जे भयो भयो। अब आउने दिनहरूमा यस्तो गऱ्यो भने म जतिको नराम्रो कोही पनि हुँदैन नि। मैले भन्दैछु, अहिले म गएँ। ल विचार गर। तपाईँलाई भन्न खोजेकै त थिएँ नि मैले। तपाईँ सुन्ने होइन, चर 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 गरिराख्ने जतिखेर पनि। अब आउने बित्तिकै छोरीले मलाई त्यसरी कुरा सुनाइ। अब मैले पनि त भन्न त कति हजुरलाई खोजेकै त हो नि। कहिले हजुरले मलाई राम्रो केही कुरा गरे आएर मैले हजुरसँग कुरा गर्नु? कतिखेर चाहिँ मैले भन्ने त? सुन्नु पर्यो नि त हजुरले मेरो कुरा। भन्न पनि त यसो सम्झाएर घर परिवार सदस्य यसो सबैजना भएको बेलामा यस्तै त भयो यस्तो घटना घट्यो भनेर भन्नुपर्छ नि। आफ्नै राको ठुलो के गर्नु? त्यही त, मैले बोलेको मात्रै यो घरमा ठुलो हुन्छ, अरूले बोलेको त राम्रो हुन्छ हजुरलाई। ल भाउ, के गर्नुपर्छ गर, म हिँड्छु। बाबुजी, भैरे बालक? भैरे को भैरे बालक?
म बालिके हो। बालिके? हो म बालिके हो। को बालिके तिमी? परिचय दिन मिल्छ? मेरो परिचय दिने बेला भएको छैन। किन र बालिके? बिस्तारै थाहा। अनि तपाईँ चाहिँ किन जोगी बन्नुभयो भने बाबाजी? म पनि जोगी बन्नमा लामो कथा छ, आवश्यक परेको खण्डमा भनौँला, तर अहिले होइन। सिकारीहरू शिकार खेल्न कति गाउँछ? म भिखारीसँग के शिकार खेल्नु बालिके? म जोगी नै हो। आजभोलिका जोगीहरू भोगी हुन्छन् रे भन्ने सुनेको छु, र यस्ता जोगीहरू नै ठुला ठुला अपराध गर्न पनि पछि हट्दैनन् रे भन्ने सुनेको छु। गर्नेले गर्छन् होला बालिके, सबै बाबाजीलाई एउटै नजरले हेर्नु मिल्दैन बालिके। जोगी बनेर ठुला ठुला घटना घटाउने पनि यही छ, त्यही भएर मात्र सोधेको। चित्त नदुखाउनु है बाबुजी। किन चित्त दुखाउने बालिके? तिमीले जे देख्यौ त्यही भन्यौ। आजको भोजन योबाट गर्नु है बाबुजी। ल म गएँ। कल्याण होस्। जय भैरव। बोले बाबु के गर्दै हुनुहुन्छ? ए काकी नमस्ते। के गर्नु त काकी? तरकारीमा औषधि हाल्दैछु। ए औषधि छ त? हजुर हजुर। म तरकारी लैजाऊ कि भनेर आएँ। तरकारी? के तरकारी होला काकी? घिरौँला लाने भनेर आएँ। घिरौँला? दाइ पनि घिरौँलै काटिरहेको जस्तो लाग्छ। ए बिरे दाइ, ओ दाइ, के हो भाइ? एकचोटि आउनु त। ए काकी नमस्कार। नमस्कार बाबु। कसो गर्दा आउनु भएको थियो काकी? घिरौँला लिन आएको बाबु। ए घिरौँला मैले त भर्खर यहाँ टिपेर ल्याएर थिएँ, ठ्याक्कै आइपुग्नुपर्छ। ए घिरौँला यति छ, कति जति चाहिने काकी? 1 केजी जति चाहिएको बाबु। ए यति छ, 1 किलो जति नै होला काकी। अब यो लिएर जानु, झोलै लिएर जानु ल काकी। कति पैसा दिनु पर्यो मैले? ए पैसा पर्दैन काकी। हैन लिनु नि। घिरौँलाको पनि पैसा लिने हो र? होइन पर्दैन काकी। ए काकी राख्नुहोस् न, अब दाइले पर्दैन भनेपछि त किन दिइराख्नु? लिनु काकी पनि पुगेन नि, पछि आउँदा मिलाउँदा नि है। ए तिम्रो घिरौँला पनि पैसा दिनुहुन्छ त्यही त यति मेहनत गर्नु भएको है। ल है त है। ए हुन्छ काकी। हस् हस् हुन्छ हस्। के काकी चिया खाएर जानुहोस् न। हैन बाबु पछि आएर खाउँला नि है। ल बजे भाइ। हजुर दाइ। खाना पाक्यो? अघि नै पाक्यो भने दाइ, तपाईँलाई बोलाउन आँटेको थिएँ। ए अब यो यसो काम अब कति घरै गरौँला, अब खाना पहिला खाउँ है। हुन्छ भोक लागिसक्यो। बाबाजी, बाबाजी, हजुर बालक। सन्चै हुनुहुन्छ? सन्चै छु बालक। ए आज यस्तै पूजा सुजा थियो घरतिर, अनि त्यो आज चाहिँ खानेकुरो ल्याउनु पाएन, अनि मैले यो फलफुल ल्याइदिएको छु, यो खानु होला है त। ल बाबाजी म लाग्यो त। साँच्ची त्यो अस्ति हेर्दै डरलाग्दो जस्ता गुन्डाहरू बाबाका जिगा त आएको छैन है? छैन बालक। ल त्यसो भए म लाग्छु। जय भैरव। ओइ मरिचे, यो थोत्रे रेडो चाहिँ किन बोकेको? फुटाइदिउँ? होइन सान मालिक, यसमा भएको नभएको समाचार आउँछ, कहिलेकाहीँ हाम्रो पनि समाचार आउँछ कि भनेर बोकेको सान मालिक। ए चलो, त्यो शान्तिनो कुरामा हामीले केही पनि हुँदैन। अलिक खतरा जस्तो लाग्यो नि मालिक। सान मालिक, अब शिकार नखेल्ने? शिकार त खेल्ने नि मरिचे, तर एक फेर खेलेको शिकारले गाउँमा खुलेर हिँड्नु भएको छैन। त्यसो भनेर कहाँ हुन्छ सान मालिक? ठुलो मालिक रिसाउनुहुन्छ नि, फेरि उहाँको रिस अलिक हराइ छ। होइन मरिचे, गाउँमा माहौल तातिरहेको बेलामा 2-4 दिन त गुपचुपै बस्छौँ होला हो। ठिक भन्नुभयो मालिक। सर्प र बाघ सन्देहको ठाउँ बसिरहन ठिक हुँदैन। मरिचे। हजुर मालिक।
हस् मालिक। ओहो के गर्दै दाजुभाइ? नमस्ते नमस्ते। ए माटो साटो हल्ला रहेछ त है? हजुर दाइ यस्तै त हो नि, तरकारी खनी खोर्सी। ठिक छ राम्रो पनि यसमै, हजुर अब पैसा आम्दानी पनि यसमै। मान्छे किन जानु पर्यो विदेश भनेको? खै दाइ अब यस्तै गरिया छ। ठिक छ यही राम्रो छ त। यसरी नै गर्दै गयो भने त सबैले राम्रै हुन्छ क्यारे होइन? दाइ हामी त घाइते बाघ जस्तो हो नि दाइ। घाइते बाघ जस्तो रे? हजुर दाइ। के भन्छ? दाइ विदेश जानु भनेर प्रोसेस गरेको दलालकोमा परेछ दाइ। त्यस पछाडि 1 लाख रुपियाँ सट्टै पारिदियो दाइ। अनि त्यही भएर हामी चाहिँ तरकारी सुरु गर्न थालेको दाइ। अनि भाइ चाहिँ नि? म पनि त्यस्तै हो दाइ। काम खोज्न काठमाडौँतिर गएको थिएँ, अनि भनेको जस्तो काम भएन, अनि साह्रै दुःख पाएर यतै फर्केर आएँ। हो मान्छेहरू नचेतीसम्म यसरी राम्रो काम गर्दैन भनेर सुनेको थिएँ। हो रहेछ। त्यति नभएको भए यसरी दाजुभाइको चेतनामा आउँदैन थियो पक्कै पनि। ड्र पनि गरेको छ। अझै यो कृषि कामलाई अगाडि बढाउँदै गऱ्यो भने झन् धेरै राम्रो हुन्छ। अनि दाइ एउटा कुरा भन्नुपर्ने थियो। किन भनौँ? भनौँ न भाइ भनौँ। किन त्यस्तो अप्ठ्यारो भन्नु? अस्ति नि तपाईँको बुवा र झपरे काका त बाटोमा घम्सी परेछ भने चाहिँ यसले भन्दै थियो। ती बुढाहरू सधैँ यस्तै हुन्, जति सम्झाए नि हुँदैन। म त खै के हो बुझ्दै सक्दैन। खै कुरा खासै त्यति ठुलो जस्तो त लागेन दाइ। तर झपरे काकाले चाहिँ कुनै बुहारी कोसँग कुरा गर्यो भन्दै थियो। अनि त्यो के अरे बिमला दिदीलाई नि कसैले हातपात गर्यो कि त्यस्तै भने सुनेको थिएँ। अनि हाम्रो बाले चाहिँ के भन्नुभयो? त्यो उर्मिला दिदीलाई पनि कसैले बाटो छेकेर के भन्यो भन्दै थिए। ए यो कुरा त अकबरे काकाले पनि अस्ति मलाई भन्दै थियो। गाउँघरमा छिमेकी भएर बसिसकेपछि सानोतिनो कुराहरूमा झगडा गरेर बस्नु उचित होइन के दाइ। हुन त हामी भन्दा जान्ने बुझ्ने तपाईँहरू नि हुनुहुन्छ, हामी त के जानेछौँ र। यत्रो जग्गा जमिनमा तरकारी खेती लगाएको छ। अहिले त सरकारले यसो तरकारी खेती गर्नेलाई अनुदान रकम पनि दिने गरेको छ अरे। अनि यसको लागि के पहल गरेको छ कि नै? हामीले त्यो अनुदानको रकम भनेको सुन्न त के सुन्न पनि पाउँदैन दाइ। त्यसो भनेर कहाँ हुन्छ भाइ? प्रयासै नगरिकन सफल कहाँ हुन्छ? त्यही पनि म एक फेरा कुरा गरौँ। हुन्छ नि भाइ दाइ। ल त अहिले म लागेँ त दाइ। म चिया बनाउँछु नि, चिया खाएर जाऊँ न। होइन न भाइ, अरू कुनै बेला आएर खाउँला। अहिले म लागेँ त। ल राम्रोसँग काम गर्दै गर है त। काममा ध्यान दिउ न है त। ल लाग्यो ल। यो भैरे दाइ मलाई साह्रै ठिक लाग्छ हौ। मलाई पनि साह्रै ठिक लाग्छ हौ दाइ भैरे दाइ त। ल अब यसो काम गरौँ। अब पानी पनि लाग्छ। ल ठुल मामु, यो विषयमा हामीले कडाभन्दा कडा पाइला चाल्नुपर्छ, जसले गर्दा भोलि हाम्रो गाउँका कोही पनि चेलीबेटीहरू यस्ता अपराधीको शिकारमा नपरोस्। नमस्कार है उषा काकी। अनि बस्नु न बस्नु। अब यो विषयलाई कसरी अगाडि बढाउने छलफल गरौँ न त। हेर्नुस् मिस, यस्ता अपराधीलाई क्षमा दिएर हामीले यो घटनाको अपमान गर्नु हुँदैन। हो नि, त्यो कुराको अपमान गर्नु हुँदैन। नानीले कति दिन भइसक्यो खाना नखानु भएको। ती त सिकारी बाघ त हुन्, आज यहाँ हुन्छन् भोलि कहाँ हुन्छन्, कसरी समाउने त्यस्तालाई? मसँग एउटा आइडिया छ, भनिहेरौँ त काम गर्छ कि। कस्तो आइडिया हो रन्जु नानी, भनिहेर्नु न। यस्तो पाराले चाहिँ अलि हुन्छ जस्तो लागेन मलाई। हामीले यसमा भैरी दाइको पो सहयोग लिनुपर्छ कि? उर्मिलाले भनेको कुरा पनि सही लाग्यो मलाई त। के कसो जुन माया बहिनी? सही छ। हुन्छ त्यसै गरौँ। अनि भैरीजी खै त? भैरे यही कुराले तनाव लिएर कहाँ भौतारिँदै हिँडिरहेछ। रन्जु नानी, हामी त साह्रै टेन्सनमा छौँ। ल र काकी, यस्तै हो, टेन्सन नलिनु। टेन्सन लिएर हुने केही पनि होइन। अब आजको छलफल यही भइहाल्यो। बाँकी कुराकानी म भैरीजीसँग फोनमै गर्छु। अब रात पनि छिपिसक्यो, आजलाई म जान्छु है त। कहाँ चिया खाएर जानु नि मिस? होइन हामी सबलाई चिया बनाउनु। अब खाना खाने बेला के चिया खाइरहनु होइन, फेरि खाउँला नि। ल नमस्कार। होइन नानी, खाएर जानु न, एकछिन बस्नु। हस् त नानी, आउँदै गर्नुहोस् है। ल ल, आजको गफ यति नै भइगयो। ल हिँड्छौँ छोरी, घर जाऊ। ल बिमला र सुजु, हामी पनि जान्छौँ। ठुल मामु,
धेरै टेन्सन नगर्स्यो यसको लागि सबै मिलेर न्याय माग्नुपर्छ। तै त छेस् नि छोरी यो गाउँको चल्तो पुल्तो भनेको मान्छे यसो त पनि यसो लागि परे नानी मेरो छोरीको लागि बर्बाद भयौँ छु हामी त। भन्नै पर्दैन नि यो मेरो पनि त दिदी हो नि। म हेर्छु जाम ल टेन्सन नगर्छु है हजुरहरू रात पनि परिसक्यो ल गएँ है आउँदै गर है बहिनी। हस्।